स्वागत छ। अहिले हाल तपाईँ चाहिँ एउटा विद्यार्थीको हैसियतमा तपाईँ फ्रिज र एसीको लागि आउनु भएको छ, त्यसको लागि स्वागत गर्दछु पहिला। हस्, धन्यवाद सरलाई। मेरो नाम चाहिँ किरण नगरकोटी, म चाहिँ उता काभ्रेको पनौती 10 नम्बर वडाबाट आएको। अनि मैले चाहिँ यो विशेष गरी यो इलेक्ट्रिक लाइनमा चाहिँ मलाई यो फ्रिज र एसी चाहिँ एकदम सिक्नलाई इन्ट्रेस्टेड भएर चाहिँ अनि मैले यो सिक्नलाई आएको हो यो। अनि यसको लागि चाहिँ मैले धेरै ठाउँमा गुगलहरूमा पनि सर्च गरेँ, साथीहरूसँग पनि सजेस्ट गर्दाखेरि उनीहरूले चाहिँ युनिभर्सल इन्स्टिच्युट त्यो पाको न्यू रोडमा रहेको ठाउँमा एकचोटि बुझन भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यो भएको भएर चाहिँ मैले अनि पर्सनल्ली नै अनिखेर कन्ट्याक्ट गरेर पनि अनि तपाईँको त्यहीँ भिजिट गरेर पनि हेर्दाखेरि चाहिँ अनिखेर मलाई चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो। अनि सरहरू पनि एकदम जेन्युन टाइपको हुनुहुँदो रहेछ। अनि उहाँहरूले दिनुभएको एडभाइसहरू यस्तो गर्नुपर्छ, कसरी सिक्ने, के गर्ने, प्र्याक्टिकल कति गर्ने, थ्योरी कति गर्ने भन्ने कुरामा उहाँहरू पुरा क्लियर हुनुभएको भएर चाहिँ अनि मैले चाहिँ यो युनिभर्सल इन्स्टिच्युटलाई रोजेको हो। यो चाहिँ लगभग तपाईँको 21 वर्ष पुरानो रहेछ। अनि सरहरू पनि 21 वर्षदेखि त्यही ठाउँमा रहेर त्यही काममै आबद्ध भएर गरिरहनु भएको भएर पनि अझ बढी पनि मलाई त्यहाँ सिक्यो भने चाहिँ अझ बढी पनि मोटिभेट हुन्छ कि सरहरूको पुरानो एक्सपिरियन्सदेखि लिएर नयाँ एक्सपिरियन्ससम्म पनि केही सिक्न पाइन्छ कि नयाँ कुराहरू पनि केही पाइन्छ कि पुरानोदेखि नयाँसम्म भन्ने हिसाबले अनि मैले चाहिँ त्यो युनिभर्सल इन्स्टिच्युटमा गएर यो एसी फ्रिज सम्बन्धी तालिम लिनलाई सुरु गरेको छु। भनेपछि हाम्रो किरणजीले लगभग अब महिना दिन जस्तो त उहाँले बिताइसक्नु भएको छ होइन? लगभग अब थ्योरी पनि गर्नुभएको छ, थ्योरीमा तपाईँको नोट्सहरू पनि दिनुभएको होला है? थ्योरी कस्तो हिसाबले मतलब चाहिँ थ्योरी र प्र्याक्टिकल तपाईँले कसरी पढिराख्नु भएको छ, तपाईँलाई कतिको चित्त बुझ्दो छ? अब हुन त अब विज्ञापनमा त अब धेरैवटाको विज्ञापन हुन्छन्, हामी यस्तो पढाउँछौँ, हामी नम्बर 1 यस्तो भन्ने विभिन्न कुरा हुन्छ। तर वास्तवमै भित्रबाट भन्नुपर्दाखेरि पढाइ चाहिँ कस्तो छ युनिभर्सल इन्स्टिच्युटको? एकदम इमान्दारीपूर्वक त एकचोटि बताइदिनु होला। हस्, सरलाई धन्यवाद। तपाईँको कस्तो छ भन्दाखेरि यसको यो इन्स्टिच्युटको पढाइ र थ्योरी चाहिँ तपाईँको हामीले जति कुराहरू पढ्न आवश्यक पर्छ ती कुराहरू हामीलाई एकदम बुझाएर पढाउनुहुन्छ। तपाईँको जबकि थ्योरी छैन भनेदेखि प्र्याक्टिकल मात्रै गरेर कुनै सम्भव हुँदैन। तपाईँको धेरै इन्स्टिच्युटहरू यस्ता पनि छन् कि जसले चाहिँ तपाईँको थ्योरी चाहिँ कम गराइदिएर हामी प्र्याक्टिकल बढी गराइदिन्छौँ नि, त्यो गर्दाखेरि तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ, टाइम थोरैमा धेरै काम गर्न सकिन्छ भन्नुहुन्छ। तर त्यो होइन, किनभनेदेखि जबकि तपाईँले थ्योरी बुझ्नुहुन्न भनेदेखि प्र्याक्टिकल गरेर कुनै मतलब हुँदैन भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ तपाईँको लगभग 3 दिन जस्तो थ्योरी हुन्छ भनेदेखि 3 दिन जस्तो प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल पनि कसरी हुन्छ भन्दाखेरि थ्योरीमा रिलेटेड भएर प्र्याक्टिकल हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको यो थ्योरी प्लस प्र्याक्टिकल र पढाउने सिस्टम चाहिँ युनिभर्सल इन्स्टिच्युटको एकदम ठिक छ। सरहरू एकदम फ्र्याङ्की हुनुहुन्छ, एकदम रमाइलो पाराले पढाउनुहुन्छ, हँसाइ पढाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो इन्स्टिच्युट चाहिँ एकदम बेस्ट छ जस्तो मलाई लाग्छ। अब तपाईँले जुन भन्नुभयो थ्योरी प्र्याक्टिकल, अहिले मेन चाहिने भनेको नि तपाईँको थ्योरी नै हो र प्र्याक्टिकल त्यस पछाडि यो दुईवटा सँगै तपाईँले लानुभयो भने तपाईँले निकट भविष्यमा तपाईँले जस्तो सुकै समस्याहरूलाई पनि तपाईँले फेस गर्न सक्नुहुन्छ। थ्योरी मात्र भएर पनि भएन, प्र्याक्टिकल चाहियो, प्र्याक्टिकल मात्र भएर पनि भएन, थ्योरी चाहियो। किन, कसरी, कहाँबाट के भयो भन्ने कुरा थ्योरी र प्र्याक्टिकल दुइटै मिसिएपछि मात्र बल्ल समाधान निस्किन्छ होइन? अब त्यो हिसाबले जस तपाईँले भन्नुपर्दाखेरि तपाईँ अहिले जुन पढ्दै हुनुहुन्छ, अब भोलि जो अरू विद्यार्थी पनि पढ्न खोज्नुहुन्छ उहाँलाई के भन्नु छ तपाईँको? म चाहिँ के भन्छु भन्दाखेरि कोही मान्छे तपाईँको अब यो विभिन्न मोबाइल रिपेयरिङहरू, ल्यापटपहरू, एलइडीहरू, फ्रिज, एसी अनि सिसी क्यामेरा इन्स्टलेसन प्लस तपाईँको अपरेटिङ सिस्टमहरूमा कोही मान्छे चाहिँ कार्यरत रहेर केही काम गर्न चाहन्छु भनेर सिक्न चाहन्छु भनेदेखि चाहिँ म चाहिँ सुरुमा भने तपाईँको यो पाको न्यू रोडमा रहेको युनिभर्सल इन्स्टिच्युटलाई नै रिफर गर्छु। किनभनेदेखि मैले अरूले रिफर गरेर भन्दा पनि मैले आफैले बुझेर गुगलमा सर्च गरेर सरहरूसँग काउन्सेलिङ गरेर यहाँ सिक्न आएको भएर चाहिँ मलाई यो चाहिँ एकदम बेस्ट लाग्यो। त्यही भएर सरहरूले पढाउने सिस्टम पनि एकदम जेन्युन छ, एकदम राम्रो छ। सरहरू पनि एकदम फ्र्याङ्की हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि पढाइ पनि एकदम राम्रो छ। तपाईँको पढ्ने भनेपछि तपाईँको त्यो टालटुल पारेर पढ्ने टाइपले पढाइ हुँदैन। यहाँ पढ्ने भनेपछि पढ्ने हिसाबले नै पढाइ हुन्छ, सिकाउने हिसाबले नै प्र्याक्टिकल हुन्छ। त्यो कारणले गर्दाखेरि पनि
पढाइ एकदम ठिक छ। त्यही भएर म चाहिँ जो पनि अब साथीहरू नयाँ साथीहरू यो फ्रिज एसी यो विभिन्न मोबाइलहरू रिपेयरिङको लागि सिक्न चाहनुहुन्छ भनेदेखि एकचोटि कमसेकम गएर त्यो युनिभर्सल इन्स्टिच्युटको सरहरूसँग सल्लाह गर्नु भनेर भन्न चाहन्छु। अब एउटा अन्तिम क्वेसन म किरणज्यूलाई सोध्न जाँदैछु। अब तपाईँले पढ्दै त हुनुहुन्छ, थ्योरी पनि तपाईँको भनाइअनुसारले थ्योरी पनि तपाईँ सन्तुष्टि हुनुहुन्छ, राम्रोसँग पढ्दै हुनुहुन्छ, नोट्सहरू पनि सबै दिएको छ तपाईँहरूलाई होइन? त्यो हिसाबले अनि प्र्याक्टिकल तपाईँले चाहिँ नि कस्तो ठाउँमा गर्नुभएको छ, कसरी गर्नुभएको छ? अब जस्तै तपाईँको कम्प्रेसरदेखि लिएर फ्रिजहरू तपाईँले कुन हिसाबले चाहिँ तपाईँले प्र्याक्टिकल गरिराख्नु भएको छ त्यो निकै बताइदिनु न। तपाईँको हामीले प्र्याक्टिकल चाहिँ ल्याबमै गरिरहेछौँ, जहाँ कि तपाईँलाई अब कुनै चिजहरू पनि खोज्नलाई आवश्यक पर्दैन। तपाईँले कम्प्रेसर सजिलै पाउनुहुन्छ, अरू फ्रिजका अरू सामानहरू सजिलै पाउनुहुन्छ। यस कारणले गर्दाखेरि पनि तपाईँको प्र्याक्टिकल एक ठाउँमा, थ्योरी एक ठाउँमा गरेर त्यस्तो गरेर विभिन्न झन्झट लिनुपर्छ भन्ने त्यस्तो छैन। त्यो कारणले गर्दाखेरि पनि तपाईँको प्र्याक्टिकललाई एकदम सजिलो छ, एकदम सजिलो तरिकाले उहाँहरूले सिकाउनुहुन्छ। प्र्याक्टिकल पनि एकदम ध्यान दिएर गराउनुहुन्छ। अब मान्छे हो, मान्छेले आफूले कसरी सिक्छ भन्ने कुरा त्यसमा डिपेन्ड गर्छ। त्यो तपाईँहरूकै हातको कुरा हो। तर सरहरूले सिकाउने कुरामा कुनै पनि कुरामा कम्प्रोमाइज छैन, कुनै पनि कुराहरूमा यति चाहिँ नगर्द्या हो भन्ने छैन। जति सक्छौ तिमीहरू धेरै सिक भन्ने प्र्याक्टिकलमा सरहरूको चाहना छ। त्यो कारणले गर्दाखेरि तपाईँको प्र्याक्टिकलको लागि पनि कुनै टेन्सन लिनु पर्दैन। प्र्याक्टिकल र थ्योरी सँगसँगै हुन्छ, एकदम राम्रो तरिकाले हुन्छ। हाम्रो यो भिडियो हेरेर चाहिँ अब आउन चाहने हाम्रो विद्यार्थी कोही भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? जति पनि नयाँ साथीहरू आउँदै हुनुहुन्छ अब यो भिडियो हेरेर के गर्नु, एकचोटि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि धेरै ठाउँमा भौँतारेर हिँड्नुभन्दा कमसेकम एकचोटि युनिभर्सल इन्स्टिच्युटमा गएर बुझ्नुहोस् तपाईँहरू कुन रिलेटेड फिल्डमा लाग्नुभएको हो, त्यहाँ गएर बुझ्नुहोस्। त्यही अनुसारको सरहरूसँग काउन्सिलिङ गर्नुहोस्। त्यसपछि अनि तपाईँहरू अब जे गर्नुहुन्छ मन लगाएर गर्नुहोस्। सरहरू एकदम ठिक हुनुहुन्छ, एक्सपिरियन्सवाला हुनुहुन्छ, यसमा कुनै डाउट छैन। हस् त, धन्यवाद। तपाईँको समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त परिचयबाट सुरु गरौँ है। मेरो नाम चाहिँ बलराम दामाला, मेरो घर धादिङ। म अहिले यहाँ युनिभर्सल एकाडेमीमा चाहिँ यो फ्रिज र एसीको कोर्सको लागि आएको छु, मर्मतको लागि। मैले बुझेको अनुसारले तपाईँ योभन्दा अगाडि इलेक्ट्रिसियन पनि हुनुहुँदो रहेछ। तपाईँ बिजुली सम्बन्धी हाउस वायरिङहरू तपाईँले पर्फेक्ट गर्नुहुँदो रहेछ भन्ने कुरा पनि मैले बुझेँ तपाईँको उसबाट। यो कुरा सही हो? हजुर, म इलेक्ट्रिसियन पनि हो। अनि सँगसँगै इलेक्ट्रिसियनको काम गर्दाखेरि घर घरमा फ्रिजहरू बिग्रिएको, टेक्निसियनहरू नआएको भन्ने समस्या, अनि त्यसको लागि अनि एकदमै स्कोप देखेर एसी फ्रिजको लागि सिक्न आएको। भनेपछि तपाईँ आफैमा एउटा चाहिँ नि विज्ञ एउटा इलेक्ट्रिसियन पनि हुँदो रहेछ। अगाडि तपाईँले यो हाउस वायरिङहरू विभिन्न चाहिँ नि कामहरू गर्दै आउनुभएको र उता जाँदाखेरि तपाईँको भनाइअनुसारले तपाईँको अनुभवमा चाहिँ नि घर घरमा गएर बत्तीहरू बनाउँदाखेरि यताउता गर्दाखेरि कसैको फ्रिजहरू पनि बिग्रिएको लौ न बनाइदिनु पऱ्यो भन्ने किसिमको प्रस्तावहरू पनि आएको रहेछ। तर तपाईँले त्योभन्दा अगाडि जानुभएको थिएन। त्यो हुँदाखेरि तपाईँले चाहिँ नि अब मैले त यो फ्रिज पनि सिक्नु पऱ्यो, त्यो भएपछि त मलाई चाहिँ नि फ्रिज एसी सिक्यो भने त मलाई त प्लस अझ मेरो इन्कममा प्लस हुने तपाईँलाई महसुस भयो। त्यो भएर नि तपाईँ सिक्न आउनुभएको हो? एकदम सही हो। यो बनाउन इलेक्ट्रिसियनको काम गर्न जाँदाखेरि फ्रिजहरू बिग्रिएर बनाउनको लागि भन्नुभयो, अनि नजानेको भएर अनि प्लस अनि त्यसमा मेरो इन्कम बढ्ने भएर पनि सिक्न इच्छा लाग्यो। अनि तपाईँ युनिभर्सल इन्स्टिट्युटमा आउनुभयो, कतै तपाईँको साथीहरूको मार्फत आउनुभयो कि गुगलमा हेरेर भयो कि अथवा के हो? म चाहिँ मेरो एकजना चिनजानको गाउँले दाइ जो चाहिँ यही युनिभर्सल एकाडेमीबाट नै पढेर बाहिर फ्रिज मर्मतकै काम गर्नुहुन्छ, उहाँकै सल्लाह सुझावले अनि यहाँ आएर बुझेर जाँदाखेरि एकदमै ठिक लाग्यो। एकदम पुरानो इन्स्टिच्युट, अनुभवी सरहरूले पढाउने, त्यस कारणले गर्दाखेरि यही इन्स्टिच्युट नै रोजेर आएँ। अनि थ्योरी र प्र्याक्टिकल तपाईँले गर्नुभएको छ, तपाईँको लगभग धेरै मतलब चाहिँ 1-1.5 महिना कति भइसकेको छ, सालाखाला होइन? अब तपाईँले त्यो अन्तरालमा तपाईँले कतिको फ्रिज बनाउन सक्छु, फ्रिजको बारेमा के बुझ्नुभयो चाहिँ? अब त्यस्तै पऱ्यो भने फ्रिजको बारेमा तपाईँले त्यस्तै पऱ्यो भने बनाउन सक्नुहुन्छ अहिले?
एकदमै अत्यन्तै राम्रो तरिकाले सिकाउनु भएको छ सरहरूले, प्र्याक्टिकल एकदम राम्रो तरिकाले सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो 1.5 महिनामा यही ट्रेनिङकै अवस्थामा पनि फ्रिज बनाउन आयो भने बनाउन सक्छु भन्ने कन्फिडेन्स आएको छ। भनेपछि तपाईँले जुन अब युनिभर्सल इन्स्टिट्युट हाम्रो पाकोमा न्यु रोड पाकोमा जुन अवस्थित छ त्यहाँ चाहिँ तपाईँले ट्रेनिङ लिनुभयो, त्यो हिसाबले तपाईँ एकदम इमान्दारीपूर्वक त तपाईँले एक्चुअली मलाई भनिदिनु पऱ्यो तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? यो विज्ञापनको लागि होइन, यो तपाईँको आफ्नै मतलब चाहिँ भित्रीदेखिको एउटा तपाईँले बताइदिनु पऱ्यो, जुन अरू हेरिरहेका साथीहरूलाई पनि भनिदिनु पऱ्यो होइन। किन पैसा खर्च गरेको अनुसारले धेरैवटा इन्स्टिट्युटहरू छन्, त्यो हिसाबले तपाईँले चाहिँ नि जुन तपाईँले खर्च गर्नुभएको छ, यसमा इन्भेस्ट गर्नुभएको छ, त्यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट छु। सरहरूको फ्रेन्डली व्यवहार अनि सिकाउने तरिका, अनुभव सबै कुरोमा एकदम राम्रो छ। अरू नयाँ आउने साथीहरूलाई पनि म यहीँ नै आउनलाई सल्लाह दिन्छु। एकदमै राम्रो छ, एकदम सन्तुष्ट छु। आफूले गरेको खर्चमा एकदम सन्तुष्ट छु, एकदम राम्रो छ। हस् त, धन्यवाद। सर्वप्रथम त हाम्रो भाइलाई म यस युनिभर्सल इन्स्टिट्युटमा स्वागत गर्दछु। विगत केही समयदेखि उहाँ धेरै टाढाबाट चाहिँ नि यस्तो कोभिडको टाइममा पनि एउटा चाँजोबाजो मिलाएर उहाँ काठमाडौँ आउनुभएको छ, केही सिक्ने केही गर्ने भन्ने रहरमा। अनि तपाईँले चाहिँ यो युनिभर्सल इन्स्टिट्युटलाई चाहिँ कसरी चिन्नुभयो पढ्नको लागि? मेरो नाम चाहिँ अफरोज मिया ठकुराई हो। म चाहिँ बारा जिल्लामा बस्छु। म चाहिँ गुगलबाट सर्च गरेर कहाँ कोर्स हुन्छ भने काठमाडौँबाट हेरेँ, त्यहीँबाट म नम्बर सिलेक्ट गरेर नि कल गरेर सरसित कुरा गरेँ। अनि त्यो 2-3 दिनपछि म यहाँ आइपुगेँ काठमाडौँ। यहाँ आउँदाखेरि यहाँ त्यो क्लास जोइन गरेपछि मलाई धेरै राम्रो लाग्यो। अनि भनेपछि अब तपाईँ यहाँ जोइन हुनुभयो, अनि तपाईँको पढाइ कस्तो भइरहेछ त? यहाँ थ्योरी प्र्याक्टिकल कस्तो भइरहेछ? आफ्नो एउटा एक्सपिरियन्स बताइदिनुहोस् न। यहाँ थ्योरी प्र्याक्टिकल धेरै राम्रो भइरहेछ। म चाहिँ एसी फ्रिजको छु, तर त्यो एसी फ्रिजमा त पुरै कन्फर्म गरिसकेको छु, म बनाउन पनि सक्छु। किनकि फ्रिज यहाँ यति राम्रो धेरै राम्रो पढाइ भइरहेछ, त्यसै कारणले म फ्रिजमा पुरै फुल छु काम गर्नको लागि। थ्योरीको क्लास र प्र्याक्टिकल क्लास कतिको बुझ्नु भएको छ? थ्योरी र प्र्याक्टिकल दुवै राम्रोसित म बुझिएको छु। निकट भविष्यमा 12 भन्नुभयो तपाईँले, 12मा गएर 12को चाहिँ त्यहाँ चाहिँ सर्भिस सेक्टर हालेर तपाईँले चाहिँ त्यो 12 एरियामा पुरै चाहिँ तपाईँले काम गर्ने एउटा जुन आँट लिनुभएको छ। हुन त अब म तपाईँलाई यहाँ अहिले नै तपाईँलाई म शुभकामना दिन्छु। कतिको हिम्मत बढेको छ, कतिको गर्न सक्छु भन्ने जस्तो लागिरहेको छ? म चाहिँ फ्रिजको पुरै गर्न सक्छु। एसीको बदिन बाँकी छ अब। ल, धन्यवाद। भाइहरू छन् युनिभर्सलमा, हाम्रा भाइहरू, उहाँहरूको एकचोटि मैले चाहिँ नि मनको कुरा बुझ्न खोज्न जाँदैछु। एकचोटि तपाईँहरूले जुन अहिले यो फ्रिज एसीको ट्रेनिङ लिँदै हुनुहुन्छ, लगभग केही दिनमा तपाईँको यो सकिँदै पनि छ। आत्मविश्वास त तपाईँहरूको मैले एकदमै दरिलो देखेको छु। यो सिकिसकेपछि तपाईँहरूले यसको भविष्य के देख्नु भएको छ? यसको अवस्था कस्तो छ र यसको भविष्य तपाईँले के देख्नु भएको छ? एकचोटि पर्सनली बताइदिनुहोस्। हस्, धन्यवाद सरलाई। अहिलेको अवस्थामा फ्रिज र एसीको डिमान्ड भने एकदम बढ्दै गइरहेको छ। जबकि अहिले जता पनि मोडर्न हाउसहरू बनिरहेछन्, त्यो कारणले गर्दाखेरि पनि एउटा घरमा एउटा फ्रिज नहुने भनेको चान्स छैन अहिलेको अवस्थामा। गर्मीको बेलामा त झन् फ्रिजको डिमान्ड अझ बढिरहेको नै छ। त्यस कारणले गर्दाखेरि यो फ्रिज बनाउने मेकानिजम सिकेर यो के अरे रोजगार नपाइएला भन्नु त छँदै छैन। जबकि हामी आफ्नै देशमा स्वरोजगार भयौँ, जबकि हामी अर्काको देशमा गएर या खाडी मुलुकमा गएर थोरै पैसाको लागि हामीले त्यहाँ दिनरात पसिना बगाउनु परेन। जबकि हामीले त्यहाँ 10 घन्टा गर्छौँ भनेदेखि यहाँ 5 घन्टा गरेर एउटा मात्रै फ्रिज हामीले एक दिनमा बनायौँ भने पनि त्यहाँ कमाएको भन्दा बढी पैसा हामीले यहाँ सेभिङ गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि फ्रिज र एसीको भविष्य भनेको नेपालमा अहिले डेभलपिङ भइरहेको कारणले गर्दाखेरि पनि एकदम राम्रो छ। त्यही भएर पनि यो फ्रिज एसी यस्ता इलेक्ट्रिक चिजहरू भने सिक्नु एकदमै राम्रो पनि छ। मलाई जहाँसम्म लाग्छ अब हामी यहाँबाट यस्तै अब विदेशतिर धाउनु नपर्ला जस्तो लाग्छ मलाई।
यति अब हामीले टेक्निकल कुराहरू सिक्दै गयो भने जस्तै फ्रिज अब एसी मोबाइल यस्ता यस्ता हरेक कुरा इलेक्ट्रिक अब मोडर्न जमाना आइरहेको छ अहिले मान्छेहरू जस्ट अब गल्फ कन्ट्री धाउँछन् जम्मा 30-35 हजारको लागि जहाँ चाहिँ 15-20 घन्टा आफ्नो ज्यानै फालेर अग्ला अग्ला टावरहरूमा काम गर्ने यताउति गर्छन् होइन त्यति गर्न चाहिँ नपर्ला मेरो फ्युचर चाहिँ अब जहाँसम्म लाग्छ मैले यति देखेको छु अब नेपालमै धन्यवाद जलवायु परिवर्तनको कारणले दिनानुदिन गर्मी बढ्दै गरेको समयमा नेपालमा फ्रिज र एसीको माग अत्यन्त बढिरहेको छ त्यस कारणले गर्दाखेरि पनि फ्रिज बनाउने टेक्निसियनको ट्रेनिङ लिँदाखेरि अत्यन्तै राम्रो छ जस्तो लाग्छ मलाई यो तालिम लिएर चाहिँ एकदमै फाइदा छ किनभने हाम्रो नेपाली युवाहरू महिनाको 30-35 हजारको लागि खाडी मुलुक धाइरहेका छन् त्योभन्दा राम्रो मैले यहीँ नेपालमै फ्रिज एसी बनाएर नै दिनानुदिन 4-5 हजार कमाउने गरेको टेक्निसियनहरू दाइहरू देखेर एकदमै राम्रो जस्तो लागेर महिनामा 1 लाख भन्दा माथि नै कमाइ हुने देखेर नै राम्रो लागेको हो धन्यवाद फ्रिज सिकेर तिमीले कमाउन सक्छौ सक्छु सर कति जति कमाउला जस्तो पछि अब जति युनिभर्सलमा तिरेको खर्च मजाले उठ्छ सर कति समयमा मतलब चाहिँ भनौँ न अलिक हिसाबले अब आफ्नै ठाउँमा बसेर काम गरिया छ अब मेन पावर धाउनु र चाहिँ आफ्नै ठाउँमा बसेर काम गर्नुमा कुन चाहिँ ठिक जस्तो लाग्छ आफ्नो ठाउँमा बसेर काम गर्नुलाई ठिक छ किन आफ्नो परिवारसँग रहेला नि आफ्नो घर परिवारसँग रहेर राम्रोसित कमाउने अनि खुसी रहने कमाइ हुन्छ त यो कामबाट हुन्छ सर धेरै कमाइ हुन्छ कति जति कमाइ होला महिनामा अन्दाज महिनामा त लाखदेखि उपरै कमाइ हुन्छ किन भन्दाखेरि त्यो ठाउँमा आफू जुन ठाउँमा काम गरेछ त्यो ठाउँमा फ्रिज बनाउने वर्कसप छैन आफू एक्लै छ त्यहाँ त्यो ठाउँमा गएर अब वर्कसप खोलेर के गर्ने त दिनमा 1-2 वटा फ्रिजहरू बनाउने त्यो गर्दाखेरि 1-2 वटाबाट गर्दाखेरि 4-5 हजार रुपियाँ भइहाल्यो 5 हजारको हिसाबले 1.5 लाख त भइहाल्यो किन नभए पनि 1 लाख रुपियाँ त महिनामा कमाइ भइहाल्यो भनेपछि विदेश किन जाने परेन ठिक धन्यवाद